त्यहीदेखि नजानु न दाई, एकछिन नजानु न, रोकिनुहोस् न, सबै जाने हो क्या, हामी पनि हेर्नु त बस आइरहेको छ, एकैछिन रोकिनु न। स्टार्टै नगरिकन बुटल पुगिन्छ क्या, साइडमा लाउनु त मिल्यो नि त, यत्रो बाटो छ त यता त। अहिले चाहिँ 3:09 गयो, अनि त्यसपछि हामी चाहिँ बुटोल हिँड्यो, ससुराले हिँड्यो म चाहिँ, अनि दसैँको बेला चाहिँ एकदमै ख्याल गरेर हिँड्नु होला होइन, चाडबाडको बेला खुसीको बेला एकदमै बाटोमा ध्यान पुऱ्याएर हिँड्नु होला, नातिकन हिँड्नु होला, किन भन्दाखेरि एकछिन ढिला भएर केही पनि हुँदैन, थोरै ढिला भएर केही पनि हुँदैन, यति ढिला पुगेर केही पनि हुँदैन, सुरक्षित पुग्नु पऱ्यो हामी मेन भनेको, र हजुरहरूलाई अब म बाटो बाटोमा यस्तो चट्ट लगाएर बाटो बाटोको देखाउँदै जान्छु, अनि त्यसपछि घुम पुगेपछि चाहिँ हजुरहरूलाई भिडियोमा देखाइहाल्छु। ओके, यसरी चाहिँ नाचिनु होला, सबै जाने नै हो, अगाडिको नहरिकन यसरी सिसिली घुसाउने काम चाहिँ नगर्नु होला। अस्ति रानी महलमा चाहिँ गाडी पिकअप राम्रोसँग नलिएर गाडी ब्याग भएर एक्सिडेन्ट भएर 6 मृत्यु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। अनि त्यसै सँगसँगै हिजो फेरि यहाँ यही रामडाँडा कत्तातिर छ अब होइन, यतातिर यतै यतै साइडमा गाडी एक्सिडेन्ट भएको थियो मृत्यु एउटा, र उहाँहरूलाई चाहिँ एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरू चाहिँ सायद गुल्मीतिर रिडीबाट गाँडा आउनुभएको थियो गाडीमा, अनि यता कता आउँछ एक्सिडेन्ट भएको थियो, उहाँहरूलाई चाहिँ एकदम शीघ्र स्वास्थ्य लाभको कामना, र सँगसँगै राइङ बल गएर आउँदाखेरि एक्सिडेन्ट भएर जसले ज्यान गुमाउनु भएको 6 चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। सबैजनाको स्वर्गमा बाँच्नुहोस्, र एकदमै हामी राइड गर्दा ड्राइभ गर्दा एकदम ख्याल गर्नुपर्छ, अनि सँगसँगै अब हामी पाहाडी भेगमा चलाइरहेकोलाई त तराई भागमा जाँदाखेरि खासै त्यस्तो समस्या केही पनि आउँदैन होइन, किन भन्दाखेरि हामी त उकालो ओह्रालोमा चलाइरहेको हुन्छौँ, अनि तराई रिजनमा हजुरहरूले समूह मात्र चलाइरहेको होइन, त्यो कारणले गर्दाखेरि अलिकति राम्रोसँग त्यस्तो एक्सपिरियन्स नहुँदाखेरि पाहाडी भेगमा आउँदा हजुरहरू एकदमै ख्याल गरेर आउनु होला भन्न चाहन्छु होइन, आउनुहोस् अनि अलिकति राम्रोसँग ड्राइभ गर्दाखेरि एकदमै ख्याल गर्नुहोला, कहाँ पिकअप कतिको लिन्छ लिन्न, किन भन्दा थाहा हुँदैन उकालो भनेको हाम्रो एकदमै खत्रै हुन्छ कि होइन, पिकअपै लिँदैन, अनि त्यो कारणले गर्दाखेरि कतिजना राखेर पिकअप लिन्छ, आफ्नो गाडीको कन्डिसन कस्तो छ त्यसलाई एकदमै ख्याल गर्नुहोला भन्न चाहन्छु। ओके, अनि त्यसपछि सबैजनालाई फेरि पनि दसैँको धेरै धेरै धेरैभन्दा धेरै शुभकामना, सबैजना आज यति धेरै हिँड्नु भएको छ बाटोमा, यति धेरै हिँड्नु भएको छ, भिड पनि छ होइन, सबैजनालाई एकदम सेफ राइड सेफ ड्राइभ भन्न चाहन्छु। ओ, नातिकन चलाउनु होला नातिकन, यो बाटो बिग्रेको लगभग 2-4 भयो, अझैसम्म पनि बनाउने छाटकार छैन, कहीँ नेताहरू कुन दुलामा पसेछन्, यो बाटो बनाउनु चाहिँ कले छेकेको रहेछ, कहीँ कहिले बनाउने, त्यो बाटो चाहिँ यहाँ ढलाइ थियो, ढलाइ भाँसिएको, ढलाइ भाँसिएपछि चाहिँ यो बनाएकै छैनन् के भएछ खै, आज दसैँको दिन पुरै बाटो जाम छ, हामी जानु मिल्ने हो कि नमिल्ने हो, हिँड्यौँ कि हिँड्नेलाई, ओहो नि अर्को साइडबाट गाडी पनि आएन, बाइकहरू मात्र आएको छ, गाडीलाई यसो भित्र हालेर राख्नु न, ए हजुर दाजु अलि साइडमा बस्नुहोस्, कि अलि साइडमा गए हुन्थ्यो कि अगाडि गए हुन्थ्यो कि भएको र,
के भएको रे दाइ? होइन पञ्चर हुन्छ यता त दाइ, गलत गर्दै हो अरूले होइन? खै दाइ उता होइन, उता जान्छु उता। अब हामीलाई रोके रोकिन्थ्यो पुगेर हामीलाई जाउन दिनुभयो, हामी सुई सुई छिरौँ होइन, रोक्नु भने त हामी रोकिहाल्थ्यौँ नि, हामी त्यस्तो गर्ने मान्छे पनि होइन। होइन रोक्नु जान मिल्दैन भने बाटो खुल्दै थियो, आयो मानि गइ थियो, बाटो छैन भने त हामी कहाँ जबरजस्ती छिरिन्छ र उहाँ गएर जस्तो लाइन लगाएर बसिरहन्छ। त्यही त कि दाइ, उहाँ बसेर एकजना एकजनाले बाइकरलाई रोकिदिए, उता उही त रोकिन्थ्यो। भनेर लाग्दैन, उही रोकिदिनु पर्छ के, उही उही रोकिदिनु पर्छ के। यस्तो हो कि त, एउटा बाइक छिरेपछि ए बाटो रहेछ कि भनेर छिर्नै पर्यो, होइन उही यस्तो भएको छ रोक्नु भने भएर रोकिन्थ्यो। त्यही हो कि मेन प्रब्लम, समस्या भनेको होइन, त्यही त मेन भनेको त्यही हो कि उता एउटा यस्तो हो कि फेरि कहिले एकदम त्यो हो, कहिले कहिले के हुन्छ भन्दा ए बाइक त छिर्दो रहेछ भन्ने हुन्छ कि मेन्टालिटी हुन्छ, होइन उही यस्तो छ भनेर रोकिएको हामी रोकिहालिन्थ्यो, गाडी आएपछि भइहाल्यो। यता हाल्नु न, यता हाल्नु भन्नु न, यता हाल्नु भन्नु न, एकछिन साइडमा हाल्नु, साइडमा त्यहीदेखि नजानु न दाइ, एकछिन नजानु न, रोकिनुहोस् न, सबै जाने हो कि हामी पनि, हेर्नु त बस आइरहेको छ, एकैछिन रोकिनु न दाइ, हजुर यता छिर्नुहुन्छ होला, यता छिर्नु त, यसो साइडमा गएर बस्नु दाइ, जानु अलि तल साइडमा जानु दाइ, यता यता छिराउनु त, रोकिनु यता आउनु त, हजुर अलि अगाडि छिराउनु त, खै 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 मेरो स्कुटी अलि अगाडि जानु मिल्छ कि दिदी, अलि अगाडि हाल्नु मिल्छ यसलाई, अलि अगाडि हालिदिउँ त बाबुबाट, रोकिनु रोकिनु रोकिनु, बाबु फेरि के भयो भाइ, एम्बुलेन्स सिरेछ क्या एउटा, दसैँको रमाइलो र फाइनल्ली बाटो खुल्यो, अनि त्यसपछि हामी चाहिँ निस्किरहेको छौँ, आज दसैँ चाहिँ रमाइलो भयो होइन, एकछिनसम्म मजाले यहाँ जाममा पऱ्यो, नातिनुहोस् नातिनुहोस् कोही पनि नातिनुहोस्, एकदम आनन्दले जाम, पछाडि चाहिँ लास्ट गाडी छ, आफू चाहिँ ट्याक्कै अगाडि पर्यो, अगाडि पर्यो तर फर्स्ट निस्किएको गाउँमा दोकानले गर्दाखेरि कोही पनि देखेको छैन, पछाडि चाहिँ एकदम धेरै गाडीहरू आइरहेको छ,
ओहो ल यहाँ पनि वान वे रहेछ यो बाटो चाहिँ कहिले पोहोरको दिन होइन बिग्रेको समय हो साइडमा लाउनु त मिल्यो नि त यत्रो बाटो छ त यता त के गर्नु गराउनु पऱ्यो एम्बुलेन्सलाई जान दिनु एम्बुलेन्सलाई रोकिनु न एम्बुलेन्सलाई जान दिनु न रोकिनु न नातिनु अब यस्तो गर्छन् कि त्यसै गर्नु हुन्न थियो खासमा एम्बुलेन्समा मात्र जान दिने भनेको छिर्दिए हुन्थ्यो नि नछिर्दिए हुन्थ्यो नि साइडमा बस्दै हुन्थ्यो नि कस्तो हो कि जानु त हो कि र हामी अगाडि छिर्दै नि फेरि अगाडि जाम हुने हो कि भन्नुपर्ने हो कि रे हो र के भयो किन रोकियो त्यहाँ अगाडि हजुर ढकल दिए हुन्थ्यो नि त्यो गाडीलाई कस्तो एकैछिन एम्बुलेन्सलाई जान दियो अनि यो बाटो बिग्रेको नि एक वर्ष भयो फोहोरको तिजमा हो बिग्रेको अझै पनि बनाएको छैनन् खै यो बाटोहरू बनाउन चाहिँ केले रोकेको खै आजको दसैँ चाहिँ बाटीमा रमाइलो हुने भयो गर्मी भयो गर्मी हो भयो यहाँ फेरि त्यही त अगाडि अगाडि छिर्दिएर कि जम्मै बाइक नछिरे हुन्थ्यो लाइनमै बस्दै हुन्थ्यो कि अरे अगाडि अगाडि छिर्दिएर झन् जाम भयो त्यही त कि कुरु कुरु जानु पाए त हुन्थ्यो नि हेर्नु न अब त्यो त्यहीँनिर लाइनमा हिँड्दै हुन्थ्यो कि जम्मैजना के हो के हो स्टार्टै नगरिकन बुटल पिन्छ क्या म त बन्द गरेँ नातिनुहोस् नातिनुहोस् लाइनमै बस्नु के छ नि एक दुईजना खानु कि बुझ्दै बुझ्दैनन् कि हेर्नु न एकचोटि भनेपछि त बुझ्नुपर्छ नि यस्तो देखेपछि त आफ्नो कमन सेन्स पनि युज गर्नुपर्छ खै मैले स्टार्ट गरेँ होइन के अरे गई आनन्दले नि जाम सकिएन बुटो सम्मै होला कि हेर है ओके फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ अहिले चाहिँ 7:30 भयो हामी जताततै टिकासिका लगाएर आएको अनि त्यसपछि घरबाट चाहिँ हामी 3 बजे हिँडेको थियौँ बाटोमा चाहिँ एकदम धेरै जाम पऱ्यो लगभग 1 घन्टा जति चाहिँ जाममा पऱ्यो होला
अनि त्यसपछि त्यो दसैँको बेलामा गाडीहरू धेरै, अनि त्यसपछि सबै लेनबाट बाहिर गइदिने, अगाडि अगाडि गइदिने होइन, अनि म्याक्सिमम् बाइकहरू चाहिँ अगाडि अगाडि गइदिने, लेनमा नहिँदिने, अनि गाडीहरू पनि त्यस्तै होइन, कारहरू पनि अगाडि छिर्दिने गर्दाखेरि चाहिँ हामी धेरै जाममा पऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ लगभग 6:30 भयो होला हामी आएको, अहिले चाहिँ 7:30 भयो। हामी टिकासिका लगाएर सबै भ्याएर चाहिँ हामी आएको छौँ। यस्तै भयो, दसैँ चाहिँ अलिकति रमाइलो भयो जे होस् होइन, अनि घरतिर पनि रमाइलो भयो। त्यसपछि आइयो बाटोमा झन् धेरै रमाइलो भयो, जाममा पऱ्यो, अनि त्यसपछि चाहिँ अहिले पनि रमाइलो भएको छ। आज हामी चाहिँ दसैँको टिका लगाएर चाहिँ यहाँ जताततै सकियो होइन, त्यो एरियामा चाहिँ सकौँ। अब चाहिँ हामी सायद भोलि फर्किन्छौँ कि पर्सि फर्किन्छौँ, अनि त्यसपछि ओके, सबैजनालाई दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु फेरि पनि, अनि सबैजनाले दसैँ एकदम राम्रोसँग मनाउनु होला भन्न चाहन्छु, अनि सबैजनालाई म फेरि पनि अर्को भिडियोमा भेट हुन्छु। ओके, बाई बाई।